आई डोन्ट नो अबाउट फ्यान्स होइन उहाँ के कसो हुन्छ बट मलाई मेरो बेस्ट मोमेन्ट भनेकै मेरो मुभी रिलिज भइसके पछाडि होइन द काइन्ड अफ मेसेजेस द्याट आई गेट बी इट पोजिटिभ बी इट नेगेटिभ अनि उहाँहरूले भन्नुहुन्छ त्यो चिजहरू अनि मलाई त्यो चिजसँग प्रब्लम होइन क्या म आफैलाई नै त्यो शब्द नै हुन्छ नि मेरो पनि कोही फ्यान हुनसक्छ जिन्दगीमा फ्यान पेज रहेछ यहाँमा भनेपछि थाहा पाएको मैले न त म खासै त्यस्तो इन्ट्रेस्टेड हेर्दैन उहाँले भन्नुभएको जस्तो म पनि खासै त्यो फ्यान्स भन्नु त्यो वेमा त्यसरी त बिलिभ गर्दैन मेरो पनि वेल विशर्स या भन्नु फलोवर्स हुन सक्ला मेबी होइन सबस्त एन्टरटेनमेन्ट लेट्स टक मतलब के गानाहरू चाहिँ तपाईँहरू नै पिक्चराइज हुनुहुन्छ यु हेभ टु डेडिकेट दिज लाइन्स टु एनी वान यु फिल लाइक है त न त ठाटे मन पर्यो न त छाटे मन पर्यो तर पनि आँटै मन परेको चाहिँ छैन कसलाई भन्ने त दिस पिस अफ लाइन न त ठाटै मन पर्यो न त आँटै मन पर्यो अब आफैलाई भन्नु पर्यो नि सेल्फ अब्सेस्ड हो कि चाहिँ भने म केन्द्रित स्पेसली होइन अनि वाट डु यु से कसलाई डेडिकेट गर्छ क्वेसन आइरहेको छ सटायर दिनलाई मात्रै रेडी गर्नुपर्छ having vacation in Bangkok once again हो क्या दुई जना न त ठाटे मन पर्यो न त आँटै मन पर्यो कसको छाटे मन अब न छाट मन पर्छ न ठाट मन पर्यो मन पर्दैन ओके मिडिया कोअर्डिनेटर दिन साइको चाहिँ ठाटे मन पर्दैन छाट त मन पर्दैन ओके किन म छु पिर सुर्ता नमान नहै किन लिन्छ पिर सुर्ता म छु नि है भन्ने यो लाइन चाहिँ वुड यु वान्ट टु गेट दिस लाइन टु बुढीलाई अनडाउटेडली बुढालाई ओके भने पछाडि जे भयो पनि पिर सुर्ता नलियो भने उहाँले यु क्यान डु एनिथिङ फर हिम सुरुमा त्यही लाइनले नै यु गाइज गट लङ आई थिङ्क है हो हुनसक्छ म बजाउँछु मुरली तिरिरी तिमी नाचो फेरि आशिष दाइलाई भन्छु यो लाइन चाहिँ तिमी बजाऊ मुरली म नाच्छु फेरि भन्छ होइन त्यहाँदेखि त्यो चाहिँ उल्टो हुने क्या म बजाउँछु मुरली तिमी नाच फिरिरी भनेर चाहिँ म आशिष शाह दाइलाई भन्न चाहन्छु अनि म उहाँ नाचेको हेरेर पक्क पर्न चाहन्छु मलाई नाच्नु भनेपछि गाह्रै लाग्छ क्या होइन तिमी बजाऊ मुरली म नाच्छु फेरि उसलाई भन्छ होला मुरली बजाउनु फेरि होइन तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फेरि र केटीको नि म लाइक यही लाइन मैले बजाउनु पर्यो मुरली आउँदैन बजाउनु अझै त बजाएर त खुब यस्तो दिइरहेको थियो त राति थियो पनि गर्दै तिमी नाच्छ फेरि म आसिफ दाइलाई भन्छु सँगै बजाउँ सँगै नाच असिम दाइलाई भन्छु त्यसो भए असिम दाइ नाच्छ हामी दुईजना बजाउने ओके उम्लियो भने पोखिन्छ उम्लियो भने पोखिन्छ कसलाई भन्नु यो दुधलाई कराईलाई कसरी कराइ उम्लिन्छ धेरै नतातियो है कराई कोही मान्छेलाई इफ यु कराई बेसी तातियो भने दुध उम्लेर पोखिन्छ दुध तातिने त कराई तातेपछि न आगोलाई सिकाइदिनु भयो इम्प्रोभाइज गर्नुभयो उहाँले द्याट्स वाइ इज डिरेक्टर यु नोज हाउ टु इम्प्रोभाइज अल द थिङ्स होइन सेटमा पनि गफमा पनि एनिवेज नेक्स्ट आँसुको अर्थ के थाहा आइजानेलाई वाह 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 क्या लाइन छ ल भनिदेऊ त हजुर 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 सोधेको पर्छ है तिमीलाई सोधिरहेको दिनेश हाम्रो दिनेश सिटौला चाहिँ मिडिया कोअर्डिनेटर होइन स्टुपिड आन्सर भयो म उहाँलाई डेडिकेट गर्न चाहन्छु त सक्यो कुरो होइन दिनेश आँसुको अर्थ के थाहा आइजानेलाई फाइन्ड समवन न्यू दिनेश है हो क्या अब चाहिँ त्यही भएर त्यस्तो हुँदैन आफैलाई भन्छु नि त्यसो भए ल भ कसले रुवाएर गएको थियो छन् कोही होला नि तपाईँले रुवाएर यतातिर आउनुभयो दस पढेको चाहिँ रातो भयो बाबु
मेरो आन्सर दुईटा आइसक्यो तिमीले एउटा पनि हाल्छौ सुनौ भन्नु न हल्ला आइरहेको छ सोचिरहेको मान्छे कसलाई भन्ने त मैले एकजना पो भन्नु धेरै छ क्या मेरो आन्सर भइसक्यो तिम्रो भन न के होस् आन्सर के थियो दिनेश सिटौला You can't copy that. मेरो सन्ध्या त्यसो भए Oh, right, no. Oh my god. This is very smart. सबभन्दा धेरै स्मार्ट हुनुहुन्छ होइन सो वी कान्ट प्ले विथ ह्यार मेरो को हुनसक्छ आँसुको अर्थ के थाहा रुवाइँदैन मेरो भिनाजुलाई फिल्मको मेरो साथीलाई फोन भन्नु होला भिनाजुलाई तपाईँ नभएको साथीलाई आउँदैन दिमागमा आउँदैन You will answer this question in the next interview. Next Okay. time, होइन सोचेर आउनु होला next time अर्को इन्टरभ्यूमा है Pinky promise. We are wearing pink dress. So Pinky promise. Yeah. Okay. You सक्यो round होइन so like I have a statement. तपाईहरु true or false भन्नुहुन्छ है त. Okay. Starting with you. He fights for love or rather skip hurdle with somebody else. फाइट्स फर लभै होला What do you say? He fights for love or else skip hurdle with somebody else? उसले होला भन्ने होइन म चाहिँ सिफाइज त लभ हजुरको कुरा मैले त्यति धेरै ओभर कन्फिडेन्ट भएर पनि त भन्नु मिलेन नि त पछि होइनमा भन्थ्यो भने नो कमेन्ट्स Okay, so how many boys she had dated so far? We are guess मलाई- so easy, no? Guess मलाई don't. You must. मलाई यस्तो क्वेसनहरूले नसोधे हुन्थ्यो जस्तो लाग्छ किन? हँ? किन आन्सर दिँदाखेरि पनि चलन हुन्छ My boyfriend list पर आउनु नराख्नुहुन्छ क्या? He's my husband. Yeah. त्यही भएर त्यही सत्य त्यही हो त्योभन्दा बाहेक सबै झुटो हो Okay, उहाँको सक्नु उहाँको माने मैले इज भेरी ट्रु लभर होइन अर्को कुरा नमाने पनि ट्रु लभर कुरा मान्नुपर्छ बट यु से कतिजना गर्ल्स डेट गर्नुभयो उहाँले सो फार As far as I know, there are 3 of them. तर अघि एउटा इन्टरभ्यूमा चाहिँ उहाँले होला 3-4जना भन्नुभयो भनेपछि एकजना चाहिँ कोही भन्नु स्टोर मारेछ 4जना हुनुहुँदो रहेछ मस्ती ओके अर दुइटै एड गर्नु पऱ्यो 7 एनिवेज उहाँ एकदमै धेरै फर्गेटफुल हुनुहुन्छ बिर्सिराख्नुहुन्छ कुराहरू ट्रु True. सी इज भेरी फर्गेटफुल नो Not at all. याद गरी सम्झाउँछ चाहिने टाइममा कहिले त्यसमाथि। कुन सिचुएसनमा वाह त्यो खतरा हुनु रहेछ गुड रेकर्ड अनि उहाँ एकदमै बिग टाइम इटर हो धेरै खानु पाउँछ धेरै खान खोज्छ थोरै खान्छ धेरै खानेमै हो ट्रु ओके एकदमै सेल्फ सेन्टर्ड हुनुहुन्छ उहाँ फल्स उहाँ सेल्फ सेन्टर्ड आधा 50-50 फल्स भयो सो यस आजको यो बसाइमा अलिकति तपाईँहरूको ऱ्यापो पनि हामीले दर्शक सामु देखाउने प्रयास हामीले गऱ्यौँ थ्याङ्क यू सो मच फर यर टाइम सो यहाँ जाँदै अबाउट खामसेरी घामटसेरी के भन्ने अब यो फ्राइडेबाट कार्तिक आर्टबाट रिलिज हुँदैछ होपफुली हामीले चाहिँ एक्चुअली रेकर्ड गर्नुपर्ने रहेछ कि लास्ट सबैले त्यही भने। दिने कि होपफुली तपाईँहरू सबैलाई मनपर्छ होला भन्ने आशा गरेको छु सो फ्राइडे हलमा घामटसेरी लाग्दैछ हेरेर प्रतिक्रिया दिनु होला त्यही हुन्छ त्यही हो घाबट चाहिँ रिलिज हुँदैछ कार्तिक 8 गते फ्राइडे कमिङ फ्राइडे धेरै टाइम छैन हामीसँग र जसले ट्रेलर हेर्नु भएको छैन इट्स अन युट्युब गएर हेर्नु सक्नुहुन्छ र फिल्म राम्रो छ जस्तो लाग्छ भने चाहिँ हलमै गएर हेर्नु सक्नुहुन्छ र राम्रो नराम्रो के लाग्छ अनेस्ट कमेन्ट गरिदिनु होला बस्त एन्टरटेनमेन्टलाई पनि थ्याङ्क यू भेरी मच प्लेजर इज अल आवर्स सो घामड चाहिँ नेपाली सिनेमाको के हो जस्तो लाग्छ घामड भन्ने टर्म इन्डस्ट्रीमै? Or is ए, it पुरै Ahmed best इन्डस्ट्रीमा? thing in this industry? भनेको म क्वेसन बुझेन घामड के कुरा चाहिँ इन्डस्ट्रीको लागि एकदमै घामडपूर्ण छ जस्तो लाग्छ धेरै कुरा छ त्यो अब त्यो मैले मेरो बुझाइको हिसाबमा चाहिँ हुन्छ नि आई थिङ्क हाम्रो चलचित्र विकास बोर्ड जुन बनेको छ नि त्यो चाहिँ त्यो संस्थान चाहिँ एउटा त्यसरी प्रस्तुत भएर जस्तो लाग्छ होइन बिकज एभ्री वान हु कम्स देयर दे कम आउट विथ हामी केही गर्छौँ भनेर आउँछ तर खासै फ्रुटफुल त्यहाँबाट केही पनि भएको छैन सँगसँगै हामी गरिरहेछौँ भन्ने कुरा आउनु पनि छोडेको छैन ओके सो रिपिटेडली होइन हामी गरिरहेछौँ त
तपाईँहरूको साथ सहयोग भएमा यो चिज गर्छौँ भन्ने कुराहरू चाहिँ आउँछ, तर त्यस्तो डिफ्रेन्स नै ल्याउने किसिमको केही चिज चाहिँ अहिलेसम्म भएको छैन। नेपाली सिनेमाको लागि को कहाँबाट जस्तो लाग्छ होला? म त को भन्दा पनि अहिले जुन प्रकारले हाम्रो हुन्छ नि मिडियाहरू आइरहेको छ, ऱ्यान्डम मिडियाजहरू, त्यो कुराहरू चाहिँ मलाई अलिकति रङ गरिरहेको छ भने उहाँहरूलाई पनि जसले गरिराख्नु भएको छ उहाँहरूलाई पनि थाहा छ, बट स्टिल गरिराख्नु भएको छ होइन। हो त्यो कुरा चाहिँ मलाई अलिकति डिरेक्टरको बोली र एक्टरको बोली कस्तो मजाले बाजियो। या आई नो द्याट दिस यु डु यो डान्स आउँछ भने आई वाज लाइक मैले सोचिरहेको थिएँ। वेल सेड, थ्याङ्क यू सो मच। अब फास्ट टर्म सोध्छु भन्नु ल। तपाईँलाई सोचेँ फर्स्टमा खुर्र मोस्ट एक्सपेन्सिभ मेकअप प्रडक्ट तपाईँलेसम्म किन्नु भएको? नन मेकअप प्रडक्टमा पर्फ्युमहरू पनि पर्छ। पर्फ्युम लिप बाम मैले बुढीलाई किन्दैछु। ए के किन्नु भएको थियो? हजुर आफूलाई किनेको भन्छ न। आफ्नोलाई किनेको त यादै त छैन। तिम्रो किन्दाखेरि अलिक महँगो परेको थियो, त्यही भएर याद छ। कति परेको थियो? के किन्नु भएको? 15-16 हजार कति परेको थियो। एउटा पर्फ्युम किन्दै थिएँ मैले, के हो डियोरको के को। कहिले हो? जहिले पनि ल्याएर लाउनु लगायो, अनि सकिसके पछाडि कहिले हो? म त कहिले पनि होल थियो होला नि कहिले। डेट राखिसम्म छैन क्या? किनिदिएको त थिएँ, त्यति त याद छ नि त। ओके तपाईँको महँगो मेकअपको मेरो त महँगै हुन्छ मेकअपहरू त, बिकज अब मेकअपहरू युज भइरहेको हुन्छ। तर एक्ज्याक्टली यही भन्दा पनि हेयरको पनि हुनसक्छ होइन। एक्सटेन्सन थियो अलिक महँगो, कति स्पेन्ड गर्नुभएको थियो? त्यस्तै 30,000 जस्तो त्यस्तो थियो होला। 30,000 को एक्सटेन्सन मेरै कपाल मागेर अलिकति काटेर दिन्थेँ नि बरु। यो क्वालिटीको कपाल होइन नि त, हाम्रो क्वालिटी चाहिँ नो क्वालिटी। ओके एक्सपेन्सिभ मोबाइल फोन किन्नु भएको अहिलेसम्म? आइफोन किनेर बुढीलाई नै गिफ्ट दिएको थिएँ। कति कुन चाहिँ लाइक कुन मोडल? 7S होला। ओके वी नो द प्राइस। प्राइसहरू भएन तपाईँ के भन्नुहुन्छ? मैले आफूले गिफ्ट गरेको फोन आइफोन मलाई के किन्दिनु क्या? मलाई यता दिन्छ यता चाहिँ जाँदैन जस्तो छ। उहाँले दुईवटा किनिदिनु भएको थियो, अहिले चाहिँ सबै भनिसक्नु भयो, बाँकी पनि छैन। एक्सपेन्सिभ भेहिकल? एक्सपेन्सिभ भेहिकल त मैले चढिरहेकै गाडी हो मेरो लागि। वर्थ रुपिस? त्यो वर्थ कति थियो होला र 34-35 लाखको थियो। कुन मोडल? इको स्पोर्ट्स फोर्डको। अनि तपाईँको भेहिकल एक्सपेन्सिभ? मैले मेरै गाडी कति कुन मोडल कति वर्थ रुपिस? मेरो त्यस्तो एक्सपेन्सिभ होइन, बिकज इट वाज सेकेन्ड ह्यान्ड। मेरो चाहिँ अराउन्ड 18-19 जस्तो छ होला। ओके सो अहिलेसम्म तपाईँले हेर्नु भएको गर्नु भएको एकदमै एक्सपेन्सिभ मुभी? एक्सपेन्सिभ मुभी मलाई कुन चाहिँ पुरै ओभरअल बजेट सबभन्दा एक्सपेन्सिभ मुभी त कुन गरेँ होला? मैले आफ्नै फिल्म गरेको लुड्डु। द्याट वाज मैले गरेको फिल्महरूमा चाहिँ एक्सपेन्सिभ आयो। 1.5 करोड कति भएको थियो। मेरो चाहिँ अब आएर इन टर्म्स अफ इन्कम तपाईँले त इन्भेस्ट गर्नु भएको छैन सो फार इन मुभिज होइन? ओके इन्कम उस्तै हो, 2-3 मुभीमा उस्तै हुन्छ। सो एक्ज्याक्टली यही मुभी भन्दा नि अब लेटेस्ट मुभिजहरू नै हुन्छ। घामट सेरी भनेर बुझ्छु मैलेसम्मको लागि। घामट सेरी त्योभन्दा अगाडिको मुभी पनि हुनसक्छ। यसमा चाहिँ सक्छको किन आन्सर? आइम लाइक आई कान्ट यु से एक्ज्याक्ट त्यसै एउटै जस्तो हो सबै लेटेस्ट मुभिजहरूमा। ओके सो तपाईँको अहिलेसम्मको एक्सपेन्सिभ ट्रिप? एक्सपेन्सिभ ट्रिप अस्तिको थाइल्यान्ड गएकै ट्रिप त होला नि होइन? अरूतिर त गएकै छैन। बुढाबुढी अर्कै हुनसक्छ, त्यो त गइरहन्छ। सो उहाँको थाइल्यान्ड ट्रिप रहेछ तपाईँको? मेरो पनि थाइल्यान्ड ट्रिपै हो। कति दुवैजनाको एकमुष्ट? दुवैजनाको एकमुष्ट भन्दा पनि त्यहाँ त मेरो ठिस्स मात्रै खर्च भयो, बाँकी सबै उहाँले खर्च गर्नुभयो। तपाईँले प्लान गर्नुभएको थियो? हजुर। हाउ मच यु स्पेन्ड गर्नु भयो होला 5-6 लाख। है सो तपाईँको एकदमै धेरै एक्सपेन्सिभ फ्रेन्ड जसको महत्त्व धेरै छ भनौँ न? बुढी नै हो नि मेरो त। तपाईँको एक्सपेन्सिभ फ्रेन्ड इन टर्म्स अफ के एक्सपेन्सिभ बप्पीलेरी टाइप एक्सपेन्सिभ कि? ओके यु क्यान कनेक्ट टु द्याट टु। लेट्स नट कनेक्ट त्यो वेमा। तर एक्सपेन्सिभ भन्नाले त्यही नै हो, अब हस्बेन्ड फ्यामिलीहरू नै हुन्छ एक्सपेन्सिभ त्यो मानेमा चाहिँ रिलेसनसिपमा चाहिँ। तर एक्सपेन्सिभ
फ्रेन्ड अब मैले धेरै एक्सपेन्ड आई मिन के अरे स्पेन्ड गरेको चाहिँ उहाँ नै हो, त्यही भएर एक्सपेन्सिभ फ्रेन्ड पनि उहाँ नै हो। उहाँसँगको सम्बन्ध भारी लागिरहेछ, हामीलाई महँगो लागिरहेछ यहाँलाई होइन? महँगो इन अ वे कस्तो भन्दाखेरि भ्यालुएबल। ओके, सो या तपाईँको एक्सपेन्सिभ ब्याग अहिलेसम्म ब्याग बोक्नुहुन्छ? ब्याग यादै छैन ब्याग उहाँलाई केटीहरूलाई धेरै थाहा हुन्छ। म पनि त्यस्तो त्यो ब्यागहरूमा त्यस्तो खासै स्पेन्ड त गर्दिनँ, ब्रान्डेड ब्याग्सहरू त्यसो भने मलाई एकदम धेरै गिफ्टहरू आइरहेको हुन्छ ब्यागहरू, त्यही नै हो। मैले अस्ति किनेको एउटा भिक्टोरिया सिक्रेट्सको ब्याग किनेको थिएँ, त्यस्तो धेरै परेको थिएन, 1000 जस्तो मात्रै परेको थियो। त्यस्तो धेरै परेको थिएन भनिसके पछाडि ब्याग्सहरू एकदम एक्सपेन्सिभ ब्याग्सहरू ब्रान्डेड ब्याग्सहरू हुन्छन्, त्यस्तो 10,000 को ब्यागमा हाल्ने चाहिँ के हो? 2000 उहाँले 30,000 को पर्फ्युम किन्नु भयो, के भनिरहेको थियो नि त्यो हाल्यो होला। 30,000 को एक्सटेन्सन के हो पो थियो हाल्ने कुरा भएन। एनिवेज पेयर अफ सुज तपाईँले महँगो किन्नु भएको अरू गिफ्ट कहीँबाट आयो? मैले किनेको भने किनिदिएको छ यसमा चाहिँ बाइ द वे किनिदिएको आउँछ। कहिले? बिलमा हेर्छु ल डेट मैले केही पनि किनेको छैन। छ तर महँगो। यो टी सर्ट कसले किनिदिएको, जुत्ता कसले किनिदिएको? जुत्ता मैले किनेको, पैसा तेरो परेको अर्कै कुरो हो त्यो। किन चाहिँ हामीलाई पैसा चाहिँ भएको उहाँको टेक्निकली सरी सबैजना त्यही भएर आफूले किने त केही नहुने भयो त्यसमा त। कसले एक्सपेन्सिभ? अनि अस्ति यो घामटछेरीको सुटिङ सकाइसके पछाडि इन्डियामा गएर किनेको थिएँ एउटा होइन, 15-16 हजार कतिको जुत्ता किनेको थिएँ। त्योभन्दा महँगो त मैले किनिदिएको छु ल प्लिज। कति थियो? हो र? कुन चाहिँ? म इन्डिया गएर ल्याइदिएको बेलामा एडिडासको कि नाइकीको। कतिको थियो र त्यो? कतिको थियो? प्राइस मलाई भनेन। 11,000 आइसीको थियो। भनेपछि मेरो खुट्टा त भाग्यमा नि रहेछ, महँगो महँगो लाउनु पाउँदो रहेछ। क्याब चाहिँ अलि सस्तै परिरहेको थियो खुट्टा अन्त। र आई प्रिफर सुज चाहिँ मलाई एकदम धेरै लाउन फ्लन्ट गर्ने स्टाइल पनि त्यही हो भनेर त्यही मात्र, अरू चाहिँ आई डोन्ट केयर। ओके, सो एकदमै धेरै एक्सपेन्सिभ भएको खर्च गरिएको हेल्थमा कति खर्च गर्नुभएको छ? आफ्नो अर हेल्थ? त्यो त मैले चाहिँ ममको हेल्थको लागि भनेर आई बिन स्पेन्डिङ वाट एभर आई हेड टिल नाउ। टचवुड मेरो त्यस्तो हेल्थ केसेसमा त्यस्तो धेरै मैले खर्च गर्नु परेको छैन लकिली। गर्नु पऱ्यो भने त्यो अहिले अलिअलि कहिले काहीँ होला, त्यो अहिले त अब म बिरामी नै भइसकेपछि त हेल्थ केयर गर्ने त मान्ने हुन्छ, सो त्यस्तो एक्सपेन्सेसहरू चाहिँ के पनि छैन। Are the fans real or they are illusion? I don't know about fans होइन उहाँ के कस्तो हुन्छ, बट वेल विशर्सहरू दे आर रियल। ओके, यहाँको वेल विशर्सको एकदमै बेस्ट मोमेन्ट यु ह्याड विथ? तर मलाई मेरो बेस्ट मोमेन्ट भनेकै मेरो मुभी रिलिज भइसके पछाडि होइन, द काइन्ड अफ मेसेजेस द्याट आई गेट, बी इट पोजिटिभ बी इट नेगेटिभ। तर त्यो नेगेटिभ पनि यसरी आउँछ कि लाइक हुन्छ नि, लाइक दे लाइक इट, दे आर पिपल हुल लाइक इट, दे विल बी पिपल हुल नट लाइक इट, दे विल बी पिपल लाइक ठिकै छ यहाँ हुन्छ नि। तर किनभने मन परेकोहरूले त राम्रै चिज लेख्नुहुन्छ, दामी लाग्यो दाइ यहाँ भनेर, मन नपरेकोहरूले पनि हुन्छ नि दाइ योचोटि चाहिँ झुरै थियो फिल्म, अर्को चाहिँ अलिक खतरा बनाउनु है भनेर यसरी पनि आउँछ क्या मलाई आउँदाखेरि। एन्ड द्याट मेक्स मी हुन्छ नि थिङ्क बिफोर डुइङ एनी वर्क क्या। अनि त्यो काइन्ड अफ वेल विशर्सहरू चाहिँ हुनुहुन्छ एन्ड आई फिल गुड अबाउट देम। Okay, you don't believe in the term fans at all? होइन हुन्छ होला, म मेरो पर्सनल उयो मात्रै मलाई त्यो फ्यान भन्न हुन्छ नि, मेरो कोही फ्यान छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ त्यो चिजहरू, अनि मलाई त्यो चिजसँग प्रब्लम होइन क्या। म आफैलाई नै त्यो शब्द नै हुन्छ नि, मेरो पनि कोही फ्यान हुनसक्छ जिन्दगीमा भन्ने लाग्ने भएर मात्रै मैले भन्ने हो। मलाई चाहिँ भने मेरो भलो चिताउने मान्छेहरू हो जस्तो लाग्छ क्या। आजकल सोसियल नेटवर्किङ साइट्समा फलानुको फ्यान क्लब भनेर बनाउने चलन छ, डु यु सी द्याट मेरो चाहिँ छ कि छैन भनेर यसो? मलाई हिजो भर्खर कसले भन्दै थियो तिम्रो फ्यान पेज रहेछ यहाँमा भनेर भनेपछि थाहा पाएको मैले, न त मैले खासै त्यस्तो इन्ट्रेस्ट दिएर हेर्थेँ। सो या, डु यु फ्यान्स रियल हुन्छ कि इल्युजन जस्तो लाग्छ? त्यही मैले अघि भने जस्तै उहाँले भन्नुभएको जस्तै म पनि खासै त्यो फ्यान्स भनेर त्यो वेमा त्यस्तो त बिलिभ गर्दैन। मेरो पनि वेल विशर्स या भन्नु फलोवर्स हुनसक्ला मेबी होइन, तर फ्यान्स भनेर मलाई अलिक अप्ठ्यारो लाग्छ भन्नलाई।
अनि त्यही नै हो मेरो पनि अब म चाहिँ मेरो चाहिँ इन्स्टाग्राममा हुनुहुन्छ बेसिकली एकदमै हुन्छ नि मसँग मेरो कनेक्सन चाहिँ बेसी उहाँहरूसँग इन्स्टाग्राममा चाहिँ हुन्छ मैले फलो ब्याक गरेको हुन्छ मलाई चाहिँ कति बेला रियलाइज भएको भन्दाखेरि चाहिँ मेरो कहिलेकाहीँ हुन्छ नि अननेसेसरी यो कन्ट्रोभर्सिजहरू रुमर्सहरू आउँदाखेरि चाहिँ म जति हट हुन्छ उहाँ पनि त्यति हट हुने रहेछ कि हो त्यति बेला चाहिँ हो दे आर माई जेन्युन हुन्छ नि फलोवर्सहरू मेरो जेन्युन वेल विसेसहरू चाहिँ हुनुहुन्छ हुन्छ नट आई डोन्ट कल देम माई फ्यान्स वरेभर म चाहिँ अलिकति फ्यामिली जस्तै लाग्छ उहाँहरू सो त्यो चाहिँ सो लाइक फ्यान भन्ने टर्म चाहिँ इल्युजनै हो बरु भयो भने फ्यामिली भन्नु चाहिँ मनपर्छ यहाँलाई फ्यान्स भन्नाले हुन्छ फ्यान तर त्यस्तो मन फ्यान ऊ त मेरो फ्यान हो नि भनौँ मैले चाहिँ मेरो मुखबाट चाहिँ कहिले पनि निस्किँदैन मेरो पनि अलिकति अप्ठ्यारो लाग्छ मलाई पनि त्यो फ्यानवाला भन्न चाहिँ कहिले आफ्नो फ्यान फलोइङ कति छन् फ्यान क्लबमा के हुँदैछ भन्ने चासो दिनुभएको छ अब त्यस्तो त हेरेको छैन तर हुन्छ कसरी थाहा पाउँछ भन्दा अरूले मलाई रिक्वेस्ट पठाउने बेलामा या अरूले मलाई सर्च गरेको बेलामा चाहिँ यति धेरै फ्यान पेजेसहरू रहेछ होइन इन्स्टाग्राममा अकाउन्टहरू रहेछ अरूहरूको भनेर त्यसरी थाहा हुन्छ मैले आफैले चेक चाहिँ गरेको छुइनँ अहिलेसम्म Okay, thank you. Thank you. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.